नेपालको 2075-76 बजेट भाषण सारांशमा हेर्नुहोस्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा संसदमा बजेट प्रस्तुत। बजेटको सारांश यस प्रकार छ। 13 खर्ब 15 अर्ब रुपियाँको बजेट सार्वजनिक। राजस्वबाट 8 खर्ब 31 अर्ब उठाइने। वैदेशिक ऋणबाट 2 खर्ब 2 अर्ब। कर्मचारीको तलब बढेन। कर्मचारीलाई 2000 महँगी भत्ताको व्यवस्था। पोसाक भत्ताका लागि 10,000 रुपियाँ उपलब्ध गराइने। शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा शुल्क खारेज। स्वास्थ्यमा 56 अर्ब बजेट। सुत्केरीलाई दोब्बर भत्ता। वृद्ध भत्ता बढेन। 70 वर्षभन्दा माथिका वृद्ध वृद्धलाई 1 लाखको बिमा सरकारले गर्ने। शिक्षा क्षेत्रमा 1 खर्ब 34 अर्ब बजेट विनियोजित। शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख ऋण लिन पाउने। काठमाडौँमा केबल कार मोनोरेलका लागि सम्भाव्यता अध्ययन। सरकारले 3 वर्षभित्र धरहरा रानी पोखरी निर्माण सम्पन्न गर्ने। सबै स्थानीय तहमा अप्टिकल फाइबर बिछ्याइने। सरकारी सेवालाई आगामी वर्षमा विद्युतीय प्रणालीमा लगिने। 5 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने। खेलकुदलाई 2 अर्ब हरेक प्रदेशमा रङ्गशाला बनाइने। 1 अर्बभन्दा बढी पुँजी रहेको उत्पादनमूलक कम्पनीले पब्लिक कम्पनीमा परिणत भई सेयरमा सूचीकृत हुने पर्ने। उद्योग क्षेत्रको विकासका लागि 10 अर्ब बजेट। प्रत्येक निर्वाचन क्षेत्रलाई 4 करोड। हरेकले 5 वटा योजना छनौट गर्न पाउने। विदेशबाट फर्कनेले 100 ग्रामसम्म काँचो सुन ल्याउँदा कर तिर्न नपर्ने। 1000 सिसीभन्दा बढीका कार र 150 सिसीभन्दा बढीका बाइकमा कर बढ्यो। प्रति खिल्ली चुरोटमा 25 पैसा अन्त शुल्क थपियो। अब लाइसेन्स जारी तथा नवीकरण प्रदेशबाट हुने। चलचित्र व्यवसायमा बक्स अफिस प्रणाली लागू गरिने। आगामी वर्षमा 5 लाखले रोजगारी पाउने। बजेट कार्यान्वयनबाट 8% आर्थिक वृद्धि दर कायम हुने। मूल्य वृद्धि 5% सीमित हुने। लघु उद्यम व्यवसायमा 5 वर्ष आयकर छुट। भौतिक पूर्वाधारमा 1 खर्ब 9 अर्ब विनियोजित। सरकारले 7 वटा सुरुङ मार्ग बनाउने घोषणा। नागढुङ्गा 9 विषय खण्डमा, टोखा छहरे गुर्जु भन्ज्याङ खण्डमा, बिपी राजमार्गको फुर्कोट चियाबारी खण्डमा, सिद्धार्थ राजमार्गमा सिद्धबाबामा, बिपीनगर खुटिया दिपायल खण्डमा, गणेशमान मार्गको थानकोट चेल्ताङ खण्डमा, कोटेश्वर जडीबुडी खण्डमा। यस भिडियोमा यति नै। तपाईँलाई भिडियो मन परे लाइक र सेयर गर्नुहोला। साथै यस ई ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।